हेलो हाई शिव सिमुना दर्शन नमस्ते, म फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईँलाई पोर्चुगलकै विषयमा है, पोर्चुगल आउने हामी नेपालीहरूको धेरैको सपना थियो र यो बन्द हुनुभन्दा अगाडि धेरै मान्छेहरू आउनुभयो है, र आउने क्रममा पनि हुनुहुन्थ्यो र बाटोमा कतिजना अलपत्र पर्नुभयो, कतै कतिजना उहीँबाट फर्किनुभयो है, बाटैबाट कतै नेपाल फर्किनुभयो र आउने सपना थियो र अझै पनि तपाईँले पोर्चुगल आउनुको लागि चाहिँ केही विधिहरू अपनाउनु भयो भने र तपाईँको केही मान्छेहरूसँग राम्रोसँग कनेक्ट छ भने तपाईँहरू आउनु सक्नुहुन्छ है। त्योभन्दा अगाडि चाहिँ भन्नुभन्दा अगाडि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि यस्तै यस्तै ताजा खबर या नयाँ अपडेटहरू लिएर म तपाईँहरूसम्म आउने गर्छु र तपाईँहरूलाई ठुलो सहयोग पनि हुनेछ र मैले अझै तपाईँहरूलाई चाहेको भिडियोहरू र कस्तो भिडियो चाहिन्छ र कुन खालको भिडियो चाहिन्छ भनेर त्यो पनि तपाईँलाई म क्वेसन सोध्दै सब्सक्राइब गरिदिनुहोस्। अब म तपाईँहरूलाई बताउनेतिर लागेँ है। त पोर्चुगल एउटा हामी नेपालीको सबैभन्दा ठुलो गन्तव्य, युरोपको पनि सेन्जेन कन्ट्रीभित्रको सबैको आउने टार्गेट यहाँ थियो र अरू कन्ट्रीभन्दा इजिली यहाँ टिआरसी बन्ने र एकदम छिटो र एकदम कम न्यूनतम खर्चमा चाहिँ यहाँ टिआरसी बन्ने हुनाले गर्दाखेरि धेरै हाम्रो नेपालीहरूको टार्गेट पोर्चुगल थियो र अफसोस यहाँ सरकारले चाहिँ टोटल्ली बन्द गरिदिएको हुनाले गर्दाखेरि धेरै नेपालीहरू अलपत्र परे आउने क्रममा थियो। देश विदेशबाट सेन्जेन भिजामा, टुरिस्ट भिजामा है, भिजिट भिसामा, वर्किङ भिसामा है, विभिन्न भिजामा चाहिँ आउने क्रममा जारी थियो र अहिले केही भिजामा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ र केही भिजा चाहिँ तपाईँलाई ठप्पै बन्द गरिदिएको अवस्था छ है। र त्यो भिजा के हो त भन्दाखेरि तपाईँलाई कौतल भइसक्यो होला, त्यो भिजा भनेको वर्क पर्मिट निकालेर है, कसरी निकाल्ने त र कसरी चाहिँ मान्छेहरू आइरहेको थियो, पहिला पनि आइरहेको थियो, यो तरिकाले आउनेहरू म्याक्सिमम 10% मान्छेहरू थियो, तर त्यो विधि चाहिँ तपाईँ अपनाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यहाँ तपाईँको कोही मान्छेले रेस्टुरेन्ट खोलेको छ है, या कुनै ग्रोसरीहरू खोलेको छ, या कुनै कम्पनीहरू खोलेको छ, या सरकारलाई यहाँ मान्यता प्राप्त केही पसलहरू या केही बिजनेस एरियाहरू खोलेको छ भने त्यहाँ जुन त्यो खोल्ने मान्छेले, या उदाहरणको लागि जस्तै मैले यहाँ रेस्टुरेन्ट खोलेँ, मेरो रेस्टुरेन्टमा चाहिँ मलाई मान्छे चाहिएको छ भनेर हायर गर्नु पाउँछु भनेर चाहिँ तपाईँले लयर पक्रिनुपर्ने हुन्छ। लयर पक्रिसकेपछि सबै डकुमेन्टेसनको कामहरू लयरले गर्दछ ल, लयरलाई दिइसकेपछि उसलाई चाहिँ पहिले फुल पेमेन्ट गर्नुपर्ने हुन्छ लयरलाई है। लयरले सबै डकुमेन्टहरू सबमिट गरिदिइसकेपछि कामहरू ढिलो चाँडा हुन्छ है। लयर हालिसकेपछि 80% कामहरू चाहिँ यहाँ सक्सेस हुने गर्छ। यहाँ युरोप लगायत जति पनि ठाउँ अरू कन्ट्रीतिर पनि होला, तर पोर्चुगलमा चाहिँ लयर हामीले यहाँ केही डकुमेन्टहरू बनाउनु पऱ्यो भने, गाह्रो साह्रो पऱ्यो भने, केही बुझिएन भने है, लयरलाई सहारा लिनुपर्छ पैसा तिरेर। यस्तै काम चाहिँ यहाँ मैले भने डकुमेन्टहरू गर्ने काम लयरले गर्छ र मलाई रेस्टुरेन्टमा आवश्यक मान्छे परेको छ भने त्यो तरिकाले पनि ल्याउन सकिन्छ। अहिले मान्छेहरू त्यसरी आइरहेको छ र आउने क्रम पनि जारी छ है। अरू अप्सन रहेन, तपाईँ आउने भनेको वर्क पर्मिट झिकेर है, न त गोल्डन भिजा, एक्सपेन्सिभ भिजा भयो। यहाँ बिजनेस गर्नको लागि, घरहरू किनमेल गर्नको लागि, ठुल्ठुलो बिजनेस गर्नको लागि गोल्डन भिजा, जब सिकर भिजा, जब सिकर भिजा पनि तपाईँले कुनै काम गरेको हुनु पऱ्यो, काम गरे बापत तपाईँको एक्सपिरियन्स हुनु पऱ्यो र कुनै कम्पनी मार्फत तपाईँले एक आपसमा ड्रिल गरेर आउन सक्नुहुन्छ है। यो छ एउटा अप्सन भनेको, तपाईँ कुनै कम्पनी एग्रिकल्चर कम्पनीमा कोही साथीहरू चिन्नु भएको छ, या कुनै एग्रिकल्चर कम्पनीको साहुहरू चिन्नुभएको छ भने, डाइरेक्ट चिन्नु भएको छ भने यसरी पनि एप्लाई गरेर आउन सक्नुहुन्छ। यो बन्द हुनु अगाडि पनि दुबईबाट म्याक्सिमम् एग्रिकल्चरमा चाहिने वर्क पर्मिट झिकेर साइन गरेर बकेदा कन्ट्र्याक्ट बनाएर यसरी आउने गरेको थियो भने, अहिले आउने उपाय भनेको यही नै हो है, कि रेस्टुरेन्ट लाइनतिर, कि एग्रिकल्चर लाइनतिर, या कुनै फ्याक्ट्रीतिर, कम्पनीतिर, कुनै तपाईँको म्यानुफ्याक्चरतिर है, एक्सपिरियन्सहरू देखाएर कुनै कम्पनीसँग अनलाइन गएर तपाईँले डाइरेक्ट
यहाँ कम्पनीसँग समन्वय गरेर चाहिँ आउन सक्नुहुन्छ है। अनलाइन जानुहोस्, गुगलमा छिर्नुहोस्, वर्क पर्मिट झिक्नुको लागि पोर्चुगलको लागि डकुमेन्ट के चाहिन्छ, के आवश्यक पर्छ भनेर तपाईँले दिएको हुन्छ। एउटा भिजा हुन्छ तपाईँको 3 महिना जतिको, 90 देखि 3 महिना या 6 महिनाभित्रको हुन्छ। एउटा लङ टर्म भिजा हुन्छ, एउटा सर्ट टर्म भिजा हुन्छ। सर्ट टर्म भिजामा तपाईँको 90 डेजदेखि 180 डेजसम्मको हुन्छ, तपाईँले थप्दै लानु मिल्छ त्यो भिजा। र तपाईँको लङ टर्म भिजा भनेको चाहिँ वर्क पर्मिट झिक्ने तपाईँ वर्ष दिनदेखि जति पनि यहाँ आएर कार्डहरू एप्लाई गर्न सक्नुहुन्छ यो लङ टर्म भिजामा चाहिँ है। सर्ट टर्म भिजा र लङ टर्म भिजा, सर्ट टर्म भनेको 90 डेजदेखि 180 डेजसम्मको हुन्छ भने लङ टर्म भनेको तपाईँको वर्ष दिनदेखि माथिको भिजा हुन्छ, त्यो चाहिँ वर्क पर्मिट झिकेर आउने भिजालाई लङ टर्म भिजा भन्छ है। यो चिजहरू ख्याल गर्नुहोस् तपाईँले। र तपाईँहरूले युरोप एप्लाई गर्दाखेरि या पोर्चुगल एप्लाई गर्दा या अरू कन्ट्री एप्लाई गर्दाखेरि चाहिने डकुमेन्टहरू सेमै हुन्छ है। जुनै युरोप कन्ट्री जानुहोस्, तपाईँ सर्ट टर्म भिजा एप्लाई गर्नु भने 90 डेजदेखि 180 डेजसम्मको भिजा हुन्छ। तपाईँले आएर यहाँ घुमेर जाने हो कि या केही काम विशेष आउनुभएको छ कि है, यहाँ आएर त्यो भिजामा आएर चाहिँ कार्ड एप्लाई चाहिँ गर्नु पाउनुहुन्न। वर्क पर्मिट आउनुभयो भने, लङ टर्म भिजामा आउनुभयो भने कार्ड एप्लाई गर्न सक्नुहुन्छ है। पोर्चुगल अहिले एकदमै बोर्डरहरू टाइट गरेको छ, तपाईँको एयरलाइन्स एरियातिर भयो, तपाईँको बोर्डरतिर भयो, तपाईँको है च्याप्च्यापी पक्रेर चाहिँ राखिरहेको छ। यस्तो अवस्थामा अहिले बन्द छ भन्दा भन्दै तपाईँहरू हाम नफाल्नुहोस् जुन ठाउँमा हुनुहुन्छ। तपाईँलाई म भन्छु, रोमानिया, क्रोसिया, बुल्गेरिया हुने साथीहरू नआउनुहोस् कि। तपाईँहरू ती सेन्जेन कन्ट्री भइसकेपछि किन आउनु चाहनुहुन्छ अझै पनि सोधिरहनु भएको छ। कति पहिला कन्फ्युजन छ, मैले जर्मनको, स्विजरल्यान्डको, तपाईँको क्रोसियाको, डेनमार्कको, अरू अरू सेन्जेन कन्ट्रीको भिजा झिकेर म पोर्चुगलेर आउनु मिल्छ कि मिल्दैन, कार्ड बन्छ कि बन्दैन भन्नुहुन्छ। बन्दैन, तपाईँ भिजिट भिसामा आएर तपाईँको कार्ड अहिले बन्दैन, वर्क पर्मिट झिक्नु पर्ने हुन्छ। वर्क पर्मिटमा आउनुभयो भने कार्ड बन्छ। अब कस्तो गर्छ त भन्दाखेरि, तपाईँहरू वर्क पर्मिट झिक्नुको लागि जस्तै तपाईँले पहिले रोमानिया लगिरहेको थियो, क्रोसिया लगिरहेको थियो, अब यहाँ पनि पोर्चुगलमा मान्छे ज्यादा भइसकेपछि काम भनेको यही तरिकाले नेपालमा डाइरेक्ट डिमान्ड जाला, कुनै मेन पावरतिर जाला या कुनै एजेन्सीतिर जाला, कुन मेन पावरले क्याप्चर गर्छ त्यहाँबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि लुकी छिपी कामहरू त भइरहेको थियो, वर्क पर्मिट झिक्ने यहाँबाट कम्पनी यहाँबाट डिमान्ड लिएर जान्थ्यो, लोयरले सबै काम गर्थ्यो, अनि त्यो यहाँको कम्पनीसँग समन्वय गरेर चाहिँ नेपालबाट कुनै मेन पावर या भित्रीभित्री मान्छे कलेक्सन गरेर चाहिँ ल्याउने गरेको छ है। मलाई धेरैले सोध्नुहुन्छ कुन मेन पावरमा जाने, के गर्ने भन्नुहुन्छ, मलाई पनि ठ्याक्कै थाहा भएन कुन मेन पावरमा जाने, के गर्ने भन्ने विषयमा। तपाईँहरू आफै अध्ययन गर्नुहोस्, साथीभाइहरू हुन्छ पोर्चुगल आउने धेरै साथीहरू हुन्छ, उनीहरू वर्क पर्मिटमा आएको छ, मसँग काम गर्ने भाइहरू पनि 2 जना वर्क पर्मिटमा आउने साथीहरू छ, उनीहरू उहाँहरू पनि 15-16-17 लाख चाहिँ पैसा पे गरेर चाहिँ आउनुभएको रहेछ व्यक्तिगत थ्रुबाट कन्ट्र्याक्ट झिकेर। र उहाँहरू 2023 आउनुभएको थियो, अहिले 24 उहाँहरूको अक्टोबर नोभेम्बर 4-5 तारिक चाहिँ उहाँहरूको फिङ्गर छ, कार्ड बनाइँदैछ, छिटो हुँदैछ उहाँहरूको चाहिँ। अब तपाईँहरूलाई कुन आधारमा चाहिँ पोर्चुगल बा खुल्छ कि भन्ने लागेको होला, के आधारमा खुल्ला के आधारमा नखुल्ला भन्दाखेरि, यहाँ पासपोर्ट एप्लाई गरेर वेटिङमा बस्ने मात्रै 5 लाख रहेछ है, 5 लाख। अहिले पासपोर्ट कसैको नम्बरहरू सरिरहेको छ, 6-7 पुगिसकेको अवस्था छ अहिले, अहिले फाटाफुट चल्दोरहेछ, सबैको भन्न सक्दिनँ, फाटाफुट चलिरहेको छ। मसँग काम गर्ने बहिनीको पनि, उहाँले एप्लाई गर्नुभएको लगभग 14-15 महिना भएछ, उहाँको 7 नम्बर पुग्नुको लागि टिक बलेको छ है। त्यो भएर बा पासपोर्ट छिटो दिइहाल्यो भने, फेरि पासपोर्ट यहाँ वितरण गरेपछि यहाँ पोर्चुगलमा त 100% मान्छे बस्ने भनेको 80% मात्रै हो, 80% बाहिर निस्किन्छ, 20% बस्ला, 20% पनि बस्छ बस्दैन, 90% चाहिँ बाहिरिन्छ नि है, किनकि यहाँ इन्कम स्रोत थोर छ, घर भाडाहरू महँगो छ, खानु बस्नुलाई महँगो छ, सेलेरी कम्ती भइदियो, त्यही तुलनामा बाहिर गयो भने घटियो पनि 1-2 लाख त सेभ गर्छ मान्छेले है, खानुमा लागे पनि जे भए पनि 1-2 लाख सेभ गर्छ। यहाँ यत्रो वर्ष 8-9 वर्ष दुःख गरिसकेपछि उहाँहरू बाहिरै जान्छ है, त्यही भएर 5 लाख चाहिँ यहाँ चाहिने, 5 लाखमा होइन, 2,50,000 पनि बाँड्दै भने मान्छेहरू धेरै बाहिरिन्छ, यहाँ कोठाहरू खाली हुन्छ, कामहरूको खाली हुन्छ है, त्यसपछि खोल्नु सक्ला सम्भावना है, खोल्नु सक्ला त्यो छ। अनि यहाँ अब सेफ इन्ट्री गर्नु नसकेका जति पनि साथीहरू हुनुहुन्छ, यहाँ म कहाँ धेरै साथीहरू आइसक्नु भएको छ,
हामी काम गर्नुलाई पनि अब त सेप लक खोज्छ, तेरो सेप लक छ है, रेस्टुरेन्टको काम खोज्दै जाँदाखेरि फाइल लाग्छ, सेप लक छ भनेर सोध्दो रहेछ, नभएपछि सेप लक भएकोलाई मात्रै काम दिन्छ भनेर अहिले रेस्टुरेन्टतिर भन्नु थालेको रहेछ। यो रियालिटी है, गफ गरेको होइन, रियालिटी यहाँ भाइहरूले मलाई खबर लिएर आउँछ, त्यही भएर तपाईँलाई प्रस्तुत गर्दै यो यही हो पोर्चुगलको अवस्था चाहिँ यस्तै छ। र तपाईँहरूले आउने तरिका मैले बताइदिएँ, तपाईँहरू खोज्नुहोस् मान्छेहरू आउनु चाहनुहुन्छ भने, न त पोर्चुगलै किन र अरू कन्ट्रीतिर पनि एप्लाई गर्नुहोस् जानुहोस्। युरोपको रुल्स एउटै हो है, खानु बस्नुमा मस्त पैसा बेसी लाग्छ, कमाएको हिसाबमा अलिक कमै छ किनकि यहाँको रुल्समा कुद्नुपर्ने हुन्छ, यहाँको कार्डहरू क्याप्चर भइसकेपछि पछि बिस्तारो हल्का हुँदै जान्छ, त्यही नै हो है। यस्तै यस्तै भिडियो जानकारी सुन्नुको लागि मलाई सब्सक्राइब गर्नुहोस्, गर्नु भएको छैन भने बेल आइकन दबाइदिनुहोस्, कमेन्ट लेख्नुहोस्, लाइक ठोक्नुहोस्। यति भन्दै अहिले छुट्छु, हस्त नमस्ते, सी यू नेक्स्ट भिडियो।